साथीहरु आज हामीले नॉन मैग्नेटिक 4x4 क्यूबिक्स क्यूबलाई रिअसेम्बल गर्ने तरिकातिर जाँदै छौ। पहिला चाहिँ हजुरले यसरी यसको पार्ट पार्ट छुट्याएर राख्नु पर्ने हुन्छ। फर्स्ट पार्ट चाहिँ यो यस्तो किसिमको हुन्छ है, अर्को पार्ट हजुरको यस्तो किसिमको पार्ट हुन्छ, अब यो मेन भइहाल्यो हजुरको, त्यसपछि यसको यो यस्तो किसिमको पार्ट्स हुन्छ, अनि अर्को यो कर्नरमा लाग्ने यस्तो किसिमको हुन्छ, अनि एउटा सानो क्लिप जस्तो एउटा फेरि हजुरको यस्तो किसिमको पार्ट्स हुन्छ। त्यसपछि चाहिँ हामीले यसको जुन यो पीस छ यसलाई सेन्टर पीस भनिन्छ, यो पीसलाई चाहिँ हामीले अब जस्तो यो यसरी एरेन्ज गरेर राख्नुपर्छ। यो म्याग्नेटिक भएको भए चाहिँ आफै चप्किन्थ्यो र सजिलो हुन्थ्यो, मैले नन म्याग्नेटिक भएको भएर यसलाई यसरी मिलाएर राखेर यता पछाडिबाट टेप लगाइदिएको छु ताकि यो नहल्लियोस् भनेर। त्यसपछि हजुरले यो जुन बनाउनु भएको छ टेप लगाएर यसलाई चाहिँ यसरी यो तल्लो पार्टमा चाहिँ हजुरले लक गर्नुपर्ने हुन्छ। यसरी हामीले त्यो सेन्टरलाई सेन्टर पिसेसलाई फिक्स गरिसकेपछि अब हामीले यस्तो पिसेसहरू लिनुपर्छ, यस्तो पिसेसहरू हेर्नु यहाँ, यस्तो पिसेस लिएर अब यसलाई हामीले ग्रिन तल पारेर ठ्याक्क मिल्ने गरी यसरी मिलाउनुपर्छ। हजुरको तलतिर चाहिँ ग्रिन फेस हुने गरी यसको चारैतिर हजुरले यसरी यो गोटीहरूलाई मिलाएर राख्नुपर्ने हुन्छ। त्यसपछि हामीसँग जुन यो एज ब्र्याकेट छ, यो एज ब्र्याकेट यसलाई चाहिँ हामीले यो जुन यसको यहाँ कर्नरमा जुन बनेको हुन्छ यो हेर्नु त यो ठाउँ देख्न सक्नुहुन्छ हजुरले, यसमा चाहिँ हामीले यसलाई फिक्स गर्नुपर्ने हुन्छ। हजुरलाई गोटी राखिसकेपछि त्यो एज पिस फिट गर्न गाह्रो भयो भने हजुरले यसरी फिट गर्नुभए पनि हुन्छ। अनि ध्यान राख्नु होला यो जुन यो भाग छ यो घुम्ने भाग यो चाहिँ बाहिर हुनुपर्छ है, हामीले यो गोटी राख्ने भन्दा यो चाहिँ बाहिर पारेर हजुरले यसरी यसलाई कर्नरबाट लगेर मिलाएर यसलाई चाहिँ ठ्याक्क फिट गरिदिनु भयो भने सजिलो नै मिल्छ। यति गरिसकेपछि हाम्रो चारैतिर एज कर्नरहरू पनि फिट भइसकेको छ, एज पिसहरू पनि टक्क फिट भइसकेको छ। अब हामीले चाहिँ कर्नर पिस जुन हामीले यता राखेको थियौँ अघि नै हो यो कर्नर पिस, अब चाहिँ यो पिसलाई हामीले कर्नरमा चाहिँ सेटअप गर्नुपर्छ। त्योभन्दा अगाडि जुन यो सानो एउटा ब्र्याकेट जस्तो देख्नु भएको थियो हजुरले, यसलाई फिट गर्नुपर्छ हामीले है। मैले यसलाई ठ्याक्क कहाँ फिट गर्ने भनेर देखाउँछु है। अब हामीले यसलाई मैले तिनवटा साइडतिर चाहिँ लगाइसकेको छु, एउटा मैले हजुरलाई देखाउँदैछु, यसलाई चाहिँ यो जुन हाम्रो यो पार्ट छ यो पार्टभन्दा भित्र पर्ने गरी र जुन यो भाग देखिरहनु भएको छ यो सानो यो भाग जुन देखिरहनु भएको छ यो खाली ठाउँ यहाँभित्र पर्ने गरी हामीले चाहिँ यसलाई हाल्नुपर्ने हुन्छ। यस्तो पोजिसनमा यस्तो यो ठ्याक्कै यो तपाईँको जुन देखिरहनु भएको छ यो जुन यो सानो पाल छ यो भित्र पर्ने गरी खाल्टो जुन छ त्यो भित्र पर्ने गरी यसरी यो भागभन्दा बाहिर पर्ने गरी चाहिँ हामीले यसलाई छिराउनु पर्ने हुन्छ। एक दुई यो चाहिँ अलिकता सुरु सुरुमा यो धेरै हल्लिन्छ अनि त्यो भएर अलिकता गाह्रो हुनसक्छ, बिस्तारै ट्राई गर्नुभयो भने गइहाल्छ, त्यस्तो गाह्रो छैन। यति सकिसकेपछि हामीले अब कर्नर पिस लगाउनु पर्ने हुन्छ। कर्नर पिस लगाउनको लागि हामीले यस्तो जुन हामीले यो छुट्याएको थियौँ यस्तो किसिमको पिस यसलाई चाहिँ निकाल्नुपर्छ। अब हामीले यो ठाउँमा कुन कर्नर पिस लगाउने भन्दा यता येल्लो छ यता रेड छ अनि हाम्रो तलतिर ग्रिन पर्छ भनेपछि मैले हेर्नुहोस् हाम्रो रेड येल्लो र ग्रिन कम्बिनेसन भएको कर्नर पिस खोज्नु पर्यो अनि त्यसलाई चाहिँ ग्रिनलाई तल पर्ने गरी ठ्याक्क आफ्नो आफ्नो साइडमा कलर पर्ने गरी यो केही गाह्रो छैन यसलाई टक्क यहाँ यसरी मिलाएर राखिदिनुहोस्। यो एकदम सजिलै फिट हुन्छ, यो चाहिँ गाह्रो छैन है, यो सजिलै फिट हुन्छ यसरी। अब चारै दिशातिर हजुरले त्यस्तै गरी यो पोइन्टमा हामीले व्हाइट येल्लो र ग्रिन अनि अरूमा पनि त्यस्तै क्रमशः गरेर यो पिसेसहरूबाट छुट्याएर हामीले सेट गर्नुपर्ने हुन्छ। अब हामीले चाहिँ यो एउटा गल्ती अघि के गऱ्यौँ भने कर्नर पिस लगाउँदा मात्रै हामीलाई एउटा कुरा थाहा भयो मलाई, मैले अघि के गल्ती गरेछु भने यो जुन यो व्हाइट चाहिँ येल्लोको पछाडि हुनुपर्ने थियो। किन भन्दाखेरि अब हेर्नु त यो जुन यो कर्नर पिस छ नि, यो कर्नर पिस मैले पहिला चाहिँ यसरी हामीले लगाएको थियौँ होइन, अब यो फिट गर्दाखेरि हजुरको ग्रिनलाई तल पाऱ्यो भने ओरेन्ज जस्तो ग्रिनलाई तल पार्दा ओरेन्ज यो साइडमा हुन्छ र व्हाइट यो साइडमा हुन्छ, तर हामीले अघि के गरेको थियौँ भन्दाखेरि यो व्हाइटलाई चाहिँ यो पार्टमा फिट गराएको थियौँ त यसले गर्दा फेरि मलाई निकाल्नुपर्ने भयो। एकचोटि फिट भइसकेपछि त्यो राख्नुलाई चाहिँ खासै गाह्रो हुँदैन, हजुरले टक्क मिलाएर यसरी यहाँ पछाडिबाट राखिदिनु भएपछि यो अटो लक हुन्छ, सुरुमा जस्तो गाह्रो चाहिँ हुँदैन। हामीले कलर चाहिँ इन्टरचेन्ज गऱ्यौँ, त्यसपछि हामीले यो हाम्रो यो ओरेन्ज व्हाइट र ग्रिन ग्रिनलाई तल पारेर हामीले यसलाई ओरेन्ज यता पर्ने गरी यसरी फिट गरिदिन्छौँ कर्नर पिस, अनि हामीसँग रहेको यो ओरेन्ज ग्रिन र येल्लोलाई
येलो उता साइड में पर्ने गरी यसरी फिट कर दिन्छम अनि यो भयो अनि हामीलाई अब यो एउटा चाहियो ग्रीन रेड र व्हाइट भएको ग्रीन लाई तल पर्ने गरी रेड उता साइड में व्हाइट यता साइड में पर्ने गरी हामीले यसरी यसलाई फिट गरेपछि हाम्रो फर्स्ट लेयर चाहिँ कम्प्लिट भयो सेकेन्ड लेयर बनाउनलाई सुरुमा चाहिँ हामीले यो जुन यो सेन्टर पीस हुन्छ सेन्टर पीसलाई चाहिँ यो ठक्क सेन्टरमा यसरी राख्ने अर्कोलाई पनि त्यस्तै गरी हल्का अर्कोलाई पनि त्यस्तै गरी फिट हुने गरी मिलाएर राख्दिने हाम्रो चारैतिर सेन्टर पीस सेकेन्ड लेयरमा बनिसकेको छ हेर्न सक्नुहुन्छ अब हामीले यसमा एज पीस लगाउनु पर्छ एज पीस भनेको यो वाला पीस लगाउनु पर्छ ठ्याक्क कलर म्याचिङ हुने गरी जस्तो मैले यो तपाईको व्हाइट र रेड कम्बिनेसन को ठ्याक्क यो मिल्ने गरी यसलाई यहाँ यसरी यसरी राखेपछि ल्याउनु यो यो घुम्न दिन्छ नि यो घुम्न दिन दिनु पर्छ के पछि घुम्न मिल्ने गरी घाट मिल्ने गरी हाम्रो टक्क सबैतिर चाहिँ यसरी अब यसमा हामीले येलो र रेड को जुन कम्बिनेसन छ यस्तो चाहिँ जस्तो जुन यो हामीले एज पीस राख्छम यो चाहिँ यो दुईटा हुन्छ ठ्याक्कै सेम टाइपको यसले गर्दाखेरि यो एउटा मिल्छ एउटा मिल्दैन है मेरो अघि चाहिँ मिल्या थिएन मैले त्यसलाई रिप्लेस गरे यो कुराहरु चाहिँ ध्यान दिएर सबै तपाईको अब हाम्रो बाकी यता ओरेन्ज र व्हाइट अनि येलो र ओरेन्ज हाल्नु बाकी छ हामीले येलो र ओरेन्ज यो मिल्छ मिल्छ येलो र ओरेन्ज मिल्छ यसलाई ठक्कै यहाँ राख्यौँ अब हामीले ओरेन्ज र व्हाइट जस्तो यो हेर्नु त यो ओरेन्ज र व्हाइट यसरी राख्यौँ भने मिल्दैन किन भन्दा व्हाइट यो साइडमा पर्छ त्यही भएर हामीले योवाला लिन्छौँ योवाला लिएपछि चाहिँ टक्क मिल्छ हाम्रो ल यति भइसकेपछि हाम्रो सेकेन्ड लेयर पनि कम्प्लिट भइसकेको छ अब हामीले यसमा एज ब्राकेट र जुन यो छ यो र यो सानो ब्राकेटहरू लगाउनु बाँकी छ है अब हामीले यो एज ब्राकेट जुन छ यो एज ब्राकेट चारवटा लिनुपर्छ एज ब्राकेट चारवटा लिउँ हामीले त्यसपछि जुन यो ठाउँ छ हाम्रो यो घाट बनेको छ यो घाट यसमा चाहिँ हामीले एज ब्राकेटलाई लगाउँदै जानुपर्छ यो गाह्रो छैन एकदमै सजिलो छ गाह्रो पार्ट चाहिँ हामीले सकाइसकेको छौँ एउटा लाग्यो हाम्रो दुईवटा तिनवटा चारवटा हाम्रो यो चारवटा एज ब्राकेट लागिसकेको छ अब यसपछि हामीले चाहिँ यो जुन सानो मसिनो ब्राकेट छ यो ब्राकेटलाई यो बिचमा हाल्नुपर्छ यहाँ बिचमा हाल्नुपर्छ है म यो देखाउँछु तपाईँलाई कसरी हाल्ने भनेर हामीले जुन यो सानो ब्राकेट छ यो सानो ब्राकेट जुन देख्नुभएको छ यो हातमा मेरो यसलाई चाहिँ हामीले यो सातवटा भाग जुन यहाँ छ यो सानो सानो कर्नरहरू छ नि हाम्रो यो एउटा कर्नर यो अनि अर्को यो यस्तै गरेर सातवटा ठाउँ छ त्यो सातवटा ठाउँमा चाहिँ हामीले योलाई कसै गरी यसलाई मिलाएर यसरी मिलाएर कसै गरी सुरुमा चाहिँ अलिकति गाह्रो हुन्छ है मलाई हेर्नु सजिलै पस्यो यो यसै गरी सबै खाली ठाउँ चाहिँ भरिसकेको छ अब हामी थर्ड लेयर बनाउनतिर लाग्छौँ है त यो लेयर पनि एकदमै सजिलो छ पहिला सुरु सबै ठाउँमा सेन्टर पिस लगाउनुहोस् अनि त्यसपछि एज पिस लगाउनुहोस् जस्तो मैले ओरेन्जको सेन्टर पिस लगाइसकेको छु अब यसलाई हेर येलोतिर लिएर जाऊँ अब यसपछि हामीले येलोको सेन्टर पिस लगाऊँ एउटा सेन्टर पिस बसिसक्यो अब अर्को सेन्टर पिस यसै गरी सबै ठाउँमा सेन्टर पिस लगाऊँ है त हाम्रो चारैतिर सेन्टर पिस लागिसकेको छ अब सेन्टर पिस पछि हाम्रो एज पिसको पालो मैले अघि जुन सेम कलरको दुईवटा हुन्छ भनेको थिएँ नि एज पिस त्यो अब एउटा तल काम लाग्छ एउटा माथि काम लाग्छ अब जस्तो हामीले एउटा एकातिर सेतो र एकातिर रातो फर्किने गरी यसरी कर्नर पिस अब यता ओरेन्ज र सेतो फेरि तल फर्काएर राख्नु भने यो आफै फिट हुन्छ
यस्तै गरी सबै कर्नर पिसहरू लगाउनु है त। त्यो गरिसकेपछि यो सानो ब्राकेटलाई हामीले चार ठाउँमा फिट गर्ने, जुन यो खाली ठाउँ छ यो यो ठाउँमा यसरी। अब हामीले हजुरको यो जुन एज पिसेस हुन्छ यसलाई चाहिँ ठ्याक्क मिल्ने गरी, यो ओरेन्ज ओरेन्ज छ, ओरेन्ज ओरेन्ज मिल्ने गरी। अब हेर्नु कसरी मिल्छ, अब हामीले यसलाई पहिला मिलाउने, यसरी यो मिल्यो, यसरी यो मिलिसकेपछि यो जुन हाम्रो ठुलो चाहिँ ब्राकेट छ यसलाई यहाँ बिचमा हाल्ने, ब्राकेट हालेर यसलाई यसरी समाउनु होला। यो तल पनि यहाँ तल पनि यसको यो जुन तलको भाग छ यो यहाँनिर औँलाले सपोर्ट दिनु होला, नभए यो फेरि खस्छ है। यसरी हामीले यसलाई जुन यो भाग देखिरहनु भएको छ यसलाई माथि पार्नुपर्ने हुन्छ, यसलाई माथि तान्नु होला। अनि यसको भित्रबाट यो जुन ब्राकेट छ यसलाई अड्काएर, यसरी हामीले यसलाई अड्काएर यसरी हामीले यसलाई यहाँ सेट गर्नुपर्ने हुन्छ। यस्तै गरी हामीले अब यता येल्लोको पार्टलाई पनि, अब हामीले चारैतिरको एज पिस हामीले लगाइसकेको छौँ। अब हाम्रो पाली भनेको यसको कर्नर पिस लगाउने, कर्नर पिस लगाउनलाई हाम्रो ठ्याक्क कलर कम्बिनेसन मिल्नेतिर जाऊँ। हाम्रो येल्लो, ओरेन्ज र ब्लू छ, यो यहाँ मिल्छ। यसलाई चाहिँ अघि हामीले यस्तो माथि फर्काएर राखेको थियौँ यहाँ तल राख्दाखेरि, अब यहाँ चाहिँ हाम्रो यो जुन भित्र यसो हल्का यो निकालेर हेर्नुभयो भने यहाँ ठ्याक्क अट्ने ठाउँ हुन्छ। हेर्नुहोस् यहाँभित्र हेर्न सक्नुहुन्छ, यहाँभित्र यो यसरी भित्र अड्डिने ठाउँ हुन्छ। त्यही अड्डिने गरेर मिल्का हल्का मिलाएर, हल्का मिलाएर यसरी मिलाउनु भयो भने यो यसरी कर्नर पिस पनि भयो। कलर कम्बिनेसन ध्यान दिनु होला बनाउँदाखेरि। अब यो लास्ट कर्नर पिस हाम्रो रेड यता पर्ने गरी, ब्लू माथि पर्ने गरी, लास्टमा चाहिँ अलिकता यो टाइट भइसकेको हुन्छ, फुस्किन सक्छ, समाएर गर्नु होला, भइहाल्छ। यति भइसकेपछि हाम्रो यो सबै कर्नर पिस जोडेर भ्याइसकिएको छ। अब हाम्रो बाँकी भनेको यो जुन चारवटा सेन्टर पिस थियो यो र अलिकता ब्राकेट बचेको छ, अब म कसरी लगाउने भनेर देखाउँछु है हजुरलाई। अब चाहिँ हामीले जुन यो सेन्टर पिस छ यसलाई यहाँ भित्र राख्नुपर्ने हुन्छ। त्यसको लागि यो जुन यो भित्र जुन यो पार्ट छ यसलाई माथि पर्ने गरी यसमा अड्काउनु पर्ने हुन्छ यसलाई। र सायद हामीले पहिल्यै यो माथिको यो बाहिरको लेयर बनाइदिएको भएर यो अलिकता गाह्रो हुने भएर चाहिँ हामीले के गर्न सक्छौँ भने यो जस्तो यो कर्नरको निकालिदिनु अहिले, अनि यो दुईवटा साइडको निकालिदिनुहोस्, सजिलै निस्किन्छ। त्यसपछि यताको पनि निकालिदिनु यो, तर बिचको जुन यो हाम्रो ठुलो एचपी यो ब्राकेट छ यसलाई चाहिँ ननिकाल्नु होला, अनि यसलाई हल्का गरेर यसरी माथि फिट गर्नु होला है। अनि त्यसपछि हजुरले यो यो ब्राकेट लगाइदिनु होला। यसरी लगाउनु होला है। हजुरले एउटा सेन्टर पिस लगाइसकेपछि यो जुन सानो ब्राकेट हुन्छ यसलाई यहाँ मैले पसाए जस्तै गरी राखेँ जस्तै गरी यसलाई भित्र धकालेर राख्नुपर्ने हुन्छ। यो साइडमा पनि राख्नुपर्ने हुन्छ, अनि हजुरको यो साइडमा पनि राख्नुपर्ने हुन्छ जुन मैले त्यहाँ राखिसकेको छु है। त्यसपछि हजुरले अब यसलाई यहाँभित्र बिस्तारै यसरी राख्नु होला। यो राखिसकेपछि यो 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 तपाईँले चाहिँ दुइटै हातले मैले यहाँ मिलेन, यो यसलाई यहाँभित्र राख्नु होला होइन, राख्नुहोस्। अनि यसलाई यहाँ मिलाएर यसरी कर्नरबाट मिलाएर यसरी अड्डाउनुहोस्, अनि हल्का गर्नु होला। यो गरेपछि फेरि हाम्रो यो एज पिसलाई फेरि यहाँ बिचमा छिराउनु होला। अनि जस्तो यो राखिसकेपछि फेरि यो कर्नरमा पनि जुन यो कर्नर बस्छ हाम्रो यो जुन कर्नर बस्छ यो कर्नरमा पनि हामीले यसलाई यहाँभित्र राख्नुपर्ने हुन्छ। मैले चाहिँ अघि गरेको चाहिँ मलाई अलिकता गाह्रो लागेर मैले चाहिँ पहिला यसरी फ्रेम बनाएँ है। फ्रेम बनाएपछि यो सानो जुन कर्नर पिस छ नि, यो सानो के अरे कर्नर पिस र यो सानो पिस थियो यसलाई यसरी सेट गरेँ यसमा, अनि यसको बाहिरबाट अनि मैले
अनि यसरी चाहिँ यसमा फिट गर्दै गएँ मैले. मलाई चाहिँ यो सजिलो लाग्यो अघि मैले ट्राई गरेको मेथड भन्दा. टक्कै यो कर्नरबाट हल्का छिराएर यसरी राखिदिँदै जाने, यसरी सेट गर्दै जाने. यसरी गर्दै जानुभयो भने मजाले सेट हुँदै जान्छ. यो गर्दाखेरि एउटा यो पिस गर्नु होला, अनि त्यसपछि एउटा यो सेन्टर पिस. सेन्टर पिसलाई बिस्तारै यहाँ बिस्तारै यहाँबाट छिराएर यो जुन साइडतिर छिर्छ त्यही हो जस्तो यता छिर्यो भने, अनि यसको यता साइडको जुन यो सेन्टर एजको पिस हुन्छ यसलाई मिलाएर जस्तो यसलाई यतिकै राख्नुभयो भने हामीलाई चाहिने हो यो पिस. जस्तो यो पिसलाई यसलाई माथि राख्नुहोस् अनि यसलाई हल्का हल्का मिलाएर यसरी मिलाउनुभयो भने यो अड्डिन्छ. मिलाउँदै जानुभयो भने यसरी यो सबै मिलाउँदै जाँदा अडिन्छ. मलाई चाहिँ यो मेथड सजिलो लाग्यो है अघिको भन्दा. त्यही भएर मैले माथिको लेयर खोलेर फेरि यसरी मिलाएँ. यति भइसकेपछि हाम्रो सबै लेयर फिट भइसकेको छ. यो मैले घुम्छ कि नै भनेर ट्राई गरेको थिएँ, त्यसको लागि सबै स्क्याटर भइसक्यो. यति गरिसकेपछि पनि हामीसँग यो चारवटा बाँकी छ. यो चाहिँ हामीले कहाँ लगाउनुपर्छ भन्दाखेरि हामीले जुन सुरुमा जुन कलरबाट स्टार्ट गराएको थियौँ त्यो कलरको भित्र चाहिँ लगाउनु पर्ने हुन्छ है. त्यही भएर अब यो यसको लास्टको यो फोड्नु हजुरले यसको लेयरलाई यसो कर्नरबाट यसरी निकाल्यो भने यसरी निस्किन्छ है. यसरी यो निकाल्नुहोस् अनि त्यसपछि म जोड्न सिकाउँछु हजुरले. यसलाई खोलिसकेपछि जुन अघि हामीले लास्टमा एउटा फ्रेम तयार गरेका थियौँ त्यस्तै गरी यो कर्नरलाई यसको ठ्याक्कै यहाँ मिलाएर यो माथि पर्ने गरी ठक्कै यो चारैतिर फ्रेम मिलाउनु है. यस्तो गरी फ्रेम बनाउनु होला है. ठुलो त्यो ब्राकेट र सानो ब्राकेटलाई मिलाएर चारैतिर हजुरले यस्तै फ्रेम बनाउनु पर्ने हुन्छ. यसरी हजुरको चारैतिर ठुलो र सानो ब्राकेट लगाएर फ्रेम बनाइसकेपछि अब अघि जस्तै एउटा यो एज पिस लिने र एउटा यो सेन्टर पिस लिने, बिस्तारै मिलाउँदै यसरी बिस्तारै यसलाई यसलाई ठ्याक्कै यहाँ लगाउँदै अनि यससँग रिलेटेड यसकोसँग रिलेटेड अर्को कर्नर पिस यहाँ यस्तै लगाउँदै जानुभयो भने चाहिँ यो अडिन्छ अनि सजिलै बन्छ है हजुर. ल साथीहरू, यति भइसकेपछि हाम्रो सबै यो कम्प्लिट भइसकेको छ. तपाईँहरूले एउटा कुरा चाहिँ के ख्याल गर्नु भने तेस्रो लेयर बनाइसकेपछि जुन चौथो लेयर फिट गर्छौँ त्यसपछि यो कलर स्क्याटर नगरिकन ठ्याक्क जुन कलरबाट स्टार्ट गर्नुभएको त्यो कलरमा गएर यो लेयर खोलेर फिट गरेपछि मात्रै यसलाई घुमाउने कोसिस गर्नु होला. होइन भने यो यस्तै स्क्याटर हुन्छ. अब यो स्क्याटर भइसकेपछि एउटा के समस्या आउँछ भन्दाखेरि तपाईँको अब मिलाउँदाखेरि यो रुबिक्स क्युब ठ्याक्क खोजे जस्तै नमिल्न सक्छ है. त्यो कारणले चाहिँ फोर्थ लेयर मिलाइसकेपछि यसलाई नघुमाइकन एलजिडी पोजिसनमा राखेर जुन कलरबाट स्टार्ट गर्नुभएको थियो त्यो कलरमा गएर त्यसको सबै लेयर खोलेर फेरि त्यो भित्रको जुन त्यो ठुलो ब्राकेट थियो त्यो ठुलो ब्राकेटमा सानो ब्राकेट एड गरेर फेरि यसलाई रिएसेम्बल गर्नुहोला है. केही बुझ्नु भएन भने कमेन्ट गर्नुहोला, म त्यसमै हेल्प गर्नेछु तपाईँहरूलाई.